मी मोर द पास आउट स्टुडेन्ट्स विपनाजीलाई नै अनुरोध गर्न चाहन्छु मे बी गेट विपनाजी सो मे बी गेट द स्टुडेन्ट्स Thank you so much. So we are waiting for the results, and while the things are almost been finalized, so we'd like to hear and listen a good voice with good music and good song. So akshar haru sangai unie pachi shabda haru banchan shabda lai sangeet ko bhav ma prastut gare pachi geet bancha ra tyo geet lai surilo awaz le prastut gare pachi tyo melody bancha ra estai melody gayak ra estai melody geet sangeet ma हामीले लामो समयदेखि सुन्दै आएको त्यो गीतहरुलाई पुनः एकपटक हामी सुन्न चाहन्छौ पुनः ताजकीको लागि वी लाइक टु इन्भाइट द पपुलर वन अन द फॉर्म अफ मेलोडी अन द फॉर्म अफ मॉडर्न वर्जन अफ सङ्स आधुनिक गीत संगीतमा लामो समयको यात्रा र राम्रा र लोकप्रिय गीतहरु हामीलाई दिदै आउनु भएका गायक संगीतकर्मी सँगसँगै मे वी हियर द वॉइस मे वी हियर द क्ल्याप यहाँहरुबाट जोरदार तालीको साथमा लखपा शेरपाजीलाई पनि निरोध गर्न चाहन्छु to make us listen the good number and entertain in this evening of fashion with the musical one so dress to impress ko hami last moment ma chhau and we are looking on for the results where among the 99 creative designers who would be winning the prize that is first second and third worth rupees 15,000 this is not the prize money but this is the encouragement for their effort and yes from KS they will be offered with 25,000 rupees worth 3 months fitness schedule right there and 17,000 and 10,000 respectively for first and second runners up from KS and cash prize 10 and 5,000 from the organizing team for the runners up may be present lakpa sir thank you bhai bishesh aaj yes dress to impress ka IFFT ka एमडी विशेष तेन्जिङ शेर्पा भाइलाई विशेष धन्यवाद दिन चाहन्छु आज उहाँले मलाई सम्मानपूर्वक यहाँ गेस्टको रूपमा म जुन प्रकार सम्मान दिनु त्यसको लागि म धेरै धेरै धन्यवाद साथै सम्पूर्ण जुरी मेम्बर साथै मेरा अन्य स्पेसल गेस्ट सम्पूर्ण यहाँ जति पार्टिसिपेट भाइ बहिनीहरू भाइहरू बहिनीहरूको चाहिँ एकदमै राम्रो ड्रेसहरू देखेर मलाई एकदमै कस्तो रमाइलो लाग्यो मलाई एकदमै आनन्द आयो तपाईँलाई आयो कि आएन ल धन्यवाद तपाईँलाई पनि आएछ मलाई पनि आयो अब यस्तो यस्तो मलाई अब ऋतुहरूमा चाहिँ मलाई वसन्त ऋतु एकदमै मनपर्छ किनभने जहीँ तहीँ फुलहरू रङ्गी चङ्गी फुल फुले जस्तै आज यहाँ राम्री राम्री भाइ बहिनी बहिनीहरूको चाहिँ ड्रेसहरू देख्दाखेरि चाहिँ एकदमै मलाई पनि वसन्त ऋतु ला जस्तो लाग्यो एकदमै मलाई रमाइलो लाग्यो अनि मलाई यहाँ अघि एकजना बहिनीले भन्नुहुँदै थियो लास्ट इयर चाहिँ हामीले तपाईँकोबाट एकांशा मलाई सुनको तारा सुनेको थियो आज सुनौ न भने यसो हेरेँ हुनु त हो होइन तपाईँले एकांशा सुनाउनु पर्ने हो तर के गर्ने कान्छी छैन कोही हुनुहुन्छ कान्छी मसित एकांशा गाउने कोही हुनुहुन्छ भने आउनु होला होइन तपाईँलाई फ्लोर ओपन छ अब किनभने यो एकांशा भन्ने चाहिँ अहिले वर्ल्ड वाइड बिचमा भाइरल पनि भएको थियो कस्तो भन्दैलाई अहिले टिकटकमा जहाँ हेर्नुभयो भने एकांशा मलाई सुनको अब जहाँ पनि त्यो तपाईँलाई सबैलाई थाहा छ होइन कसैलाई इच्छा छ गाउनु मसित भन्ने यहाँ आउनुभयो हुन्छ त्योभन्दा पहिला म एउटा गीत गाउँछु कोही हुनुहुन्छ भने मनमा सम्झिनु होला मसित ट्र्याक छ मसित गाउँदा केही फरक पर्दा तपाईँलाई म गाइड गर्छु त्योभन्दा पहिला मैले यति राम्रो राम्रो रङ्गी चङ्गी फुलहरू देखेपछि म एउटा भमरा हो मलाई लोभ त लाग्छ होइन होइन तर जे होस् मैले आज यो नान गोपाल चोकबाट आउँदाखेरि मैले नान दाईको चाहिँ मैले त्यो बेलामा नारायण गोपाल दाईसित भेट भए त्यो उहाँले गाएको गीतहरू एकदम सम्झनामा आयो अनि आज मैले नान गोपाल दाईलाई सम्झिँदै मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरो सपना कि एक प्रेयसी मायलु हो कि होइन हजुर मनपर्छ होइन मन परे जति सबै हाते छु गरिदिनु होला धन्यवाद सबैलाई नान गोपाल मन पनि नपर्ने नमन पनि कुरै भएन
पहिले यो गीत चाहिँ यहाँहरुको समक्षमा प्रस्तुत गर्न लागिरहेछु, तर तपाईहरुलाई कोही बहिनीहरु दिदीबहिनीहरु हुनुहुन्छ मसित एकान्छा गाउनु हुन्छ भने चाहिँ यहाँ आउनु होला। है त कोही छ छैन हुनुहुन्छ भने त आउनु होला भाइ, अलिक रिभर्ब ल भोइसमा। मलमा कर दू मेरा लोभी नजर कई कसई मा डूब खबरे मत खोजी रहे हरे चेहरा मेरी सपना ये प्रेसी माया लो मलमा कर मेरा लो मत भूली रही थी हरे चेहरा मेरी सपना माया दू कान्छी बहिनी कोही हुन्छ भोलि बस्नुलाई म तयार छ कोही हुनुहुन्छ मेरा पीरहरूसिता उसका मीठा मीठा भावना साथे सधै मेरा पीरहरूसिता उसका मीठा मीठा भावना मलाई माफ गरिदेऊ मेरा प्रेम का कुरा कहीं कसैमा डुबे छ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना दिए प्रेयसी मायालु रमाइलो भयो कि भएन हजुरहरूलाई एकदमै सिरियस देखिन्छ नि त नि यसो हात हल्लाइदिनुहोस् न थ्याङ्क यू थ्याङ्क यू मेरो रोदी घर हो उसको छाती मेरो बास हो उसको आँसू बर्खा उसको सुस्केरा सिसिल उसको मुस्कान मेरो मधुमा उसको आँसू बर्खा उसको सुस्केरा सिसिल उसको मुस्कान मेरो मधुमा मलाई माफ गरिदेऊ मेरो मृग तृष्णा कहीँ कसैमा डुबे छ भने म खोजिरहेछु हरेक चेहरामा मेरी सपना किए मायालु मलाई माफ गरिदेऊ मेरा लोभी नजर कै कसैमा डुबै छ भने थ्याङ्क यू खै आउनु भएन कोही आउनु भएको छैन एकान्छा मलाई सुनको तारा खै कोही हुनुहुन्न त्यो गाजले त्यो ठुला ठुला आँखा छ त्यहाँ म अब तपाईँहरू मेरो यो
स्टार दिन यो विशेष मैले झस्के झस्के र दुख सबैले सुन्नुभयो होला। आजभन्दा 35 वर्ष अगाडि मैले जब गीत गाएँ प्राय प्राय मैले गीत गाउँदाखेरि चाहिँ कहिलेदेखि के भन्नु थालेँ भने कि नारायण गोपालले गाएको कोही गुलाम अलीले गाएको भने तर यो लाक्पा शेर्पाले भने कसैले किनभने शेर्पा त गीत आउँदैन नि त होइन हजुर शेर्पा त हिमाल चढ्ने हुन्छ म पनि एउटा शेर्पाको चाहिँ नमुना हो क्या जस्तो पहिले माउन्ट एभरेस्ट तेन्जिङ शेर्पाले चढेको थियो भने नेपाली सङ्गीतको आकाशमा सबैभन्दा पहिलो शेर्पाले यो लाक्पा शेर्पा हो। जे होस् थ्याङ्क यू तपाईँहरूले एकदमै इन्जोय गरिराख्नु भएको छ अहिले यस्तो रमाइलो बेलामा तपाईँले झस्केर दुख्छ भने फेरि मन दुख्ला होइन त्यसले गर्दा म अब यति गाजलो यति ठुला ठुला आँखा मलाई एकदम मनपर्ने गीत तपाईँहरूको समक्ष म रमाइलोको लागि सुनाउँछु है त अर्को क्वेसन प्लिज प्र्याक्टिस लुती ठुला ठुला आँखा
धेरै धेरै धन्यवाद यहाँले धैर्यपूर्वक सुनिदिनु भयो। खोइ कोही कान्छी बहिनी आउनु भएको चाहिँ छैन छैन होइन त। एनिवे यहाँले एकदमै राम्रो प्रकारले सुनिदिनु भयो। अर्कोचोटि फेरि यहाँसित भेट हुने नै छ। आउँदै गरेको नयाँ सालको लागि अग्रिम तपाईँहरूलाई सम्पूर्णलाई नव वर्षको शुभकामना। हामीले जसरी नै गत वर्ष कोरोनासित लडेर हामी बाँच्यौँ, आगामी दिनहरूमा पनि यस्ता यस्ता कुरा आउँदैछ तर हामी यसलाई पनि जित्छौँ भनेर मलाई म विश्वस्त छु। सबैले एउटा जोरदार ताली दिनुहोला। नमस्ते, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।